नमस्कार। नेपाल दूरसञ्चार प्राधिकरणको सहकार्यमा नेपाल टेलिभिजनको प्रस्तुति कार्यक्रम कोभिड हटलाइनमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामी यस कार्यक्रममा अहिलेको यो असहज परिस्थितिमा यहाँहरूकै समस्या, यहाँहरूकै जिज्ञासा र गुनासो लिने गर्दछौँ र ती कुराहरू सम्बन्धित निकाय समक्ष राखेर समाधानको पहल गर्ने गर्दछौँ। त्यसैले तपाईले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। तपाईले हामीलाई सम्पर्क गर्ने माध्यम के हुन् त अहिले हामी प्रस्तुत गर्दैछौँ। कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नको लागि सम्पर्क माध्यमहरू फोन, SMS र भाइबर 98 427 49 075, फेसबुक NTV रेस्पोन्स, इमेल आइडी ntvcovid19response@gmail.com। दर्शकवृन्द, यी हाम्रा सम्पर्क माध्यम हुन्। तपाईलाई जुनसुकै पाएक पर्छ त्यो पाएक पर्ने माध्यमबाट हाम्रो सम्पर्कमा आउन सक्नुहुनेछ। हामी पक्कै पनि तपाईका ती समस्याहरू सम्बन्धित निकाय समक्ष राखेर समाधानको पहल गर्नेछौँ। आज पनि हामीसँग तपाईकै त्यही केही जिज्ञासाहरू रहेका छन् जुन हामीले सम्बन्धित निकाय समक्ष के हो त भनेर बुझ्ने प्रयास गरेका छौँ। दर्शकवृन्द, अहिले जसरी संक्रमित हुनेहरूको संख्या दिनानुदिन बढिरहेको छ, अझ विशेष गरेर हामी काठमाडौँ उपत्यकाको कुरा गर्ने हो भने अहिले काठमाडौँ उपत्यकामा संक्रमित जुन सक्रिय संक्रमित हुनेहरूको संख्या 18,000 जति पुगिसकेको छ, जसले गर्दा अब जोखिम बढ्यो है भनेर सरकारले हिजो केही निर्णयहरू गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले काठमाडौँ उपत्यकामा रहेका सबै सरकारी अस्पतालहरूलाई कोभिड अस्पताल बनाउने भनेर निर्णय गरेको छ। साथसाथै आवश्यक एकदमै आकस्मिक बाहेकका अन्य शल्यक्रियाहरू नगर्नका लागि आह्वान पनि गरेको छ। हामी आज यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ, जसका लागि अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा आइसक्नु भएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीज्यू। डाक्टर, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार, धन्यवाद। हजुर, जस्तो डाक्टर हिजो मन्त्रालयले केही निर्णय गर्यो, त्यस अन्तर्गतको जुन अहिले काठमाडौँ उपत्यकामा रहेका सरकारी अस्पतालहरूलाई चाहिँ कोभिड अस्पताल बनाउने भनेर निर्णय गर्यो। यसले गर्दा आम मानिसमा चाहिँ एउटा के जिज्ञासा रह्यो भने अब अरू स्वास्थ्य समस्या भएका व्यक्तिहरूले चाहिँ के सरकारी अस्पतालबाट सुविधा नपाउने भयो हो भन्ने जिज्ञासा छ। भनेपछि के हुन्छ, अब सबै खालि कोभिड केन्द्रित मात्रै हुन्छ, अन्य स्वास्थ्य सेवाहरू पाउन नसकिने हो सरकारी अस्पतालबाट? अहिले सेवा सर्वसाधारणले पाउने अत्यावश्यक सेवाहरू सबै नियमित नै हुन्छन्। तर कोभिड र नन कोभिड भनेर छुट्याइरहँदाखेरि कोभिड भनेर छुट्याइरहेका अस्पतालहरूमा बेड व्यवस्थापन गर्न, उपचारका लागि स्वास्थ्य कर्मीहरू व्यवस्थापन गर्न जुन पछिल्लो समय सङ्क्रमण बढ्दै जाँदा चुनौतीहरू थपिँदैका छ, गाह्रो हुँदै गएको छ। यो अवस्थालाई मध्यनजर गरेर कोभिडलाई नजिकैका अस्पतालहरूमा पनि कोभिडका केसहरू व्यवस्थापन गर्दै जाने काम गरियो भने कोभिडका सङ्क्रमितहरूलाई राख्नलाई त्यति गाह्रो नहुँला, अहिले व्यवस्थापन गर्न सकिने हुन्छ भन्ने हिसाबले कोभिड सङ्क्रमितहरूको व्यवस्थापनका लागि हामीले अहिले नतोकिएका काठमाडौँ उपत्यकाभित्र 21वटा अस्पतालहरूमध्ये 11वटा अस्पतालहरूलाई कोभिडका लागि तोकेर राखिएको थियो भने अब बाँकी रहेका सबै अस्पताल पनि कोभिडका लागि तोक्दाखेरि अहिलेको लागि चाहिँ व्यवस्थापन गर्न सकिन्छ। तर त्यसबिचमा अत्यावश्यक भएर सेवा लिन जानुपर्ने व्यक्तिहरूलाई चाहिँ कुनै पनि बाधा व्यवधान नहुने गरी सेवा चाहिँ जुन अस्पतालले जसरी प्रभाव गरिरहनु भएको छ त्यसै गरी गर्नुहोस् भनिएकै छ, त्यसमा कुनै उ नै भएन। तर सर्वसाधारणहरूलाई अरू बेला जस्तो नियमित स्वास्थ्य परीक्षणका लागि, नियमित भेटघाट चिकित्सकसँगको सरसल्लाहका लागि चाहिँ सकेसम्म यो पटक अहिले कोभिडको महामारीको बेलामा अस्पतालहरू नजाउँ। अस्पतालहरू जानु पर्यो भने फोन गरेर सम्बन्धित अस्पतालको सेवा कसरी सञ्चालन भइरहेको छ भन्ने कुराहरू बुझेर जाने गरियो भने आफूलाई पनि दुःख भएन, सङ्क्रमण लिएर आउने सम्भावना पनि रहेन र घरमा अरू जोखिममा भएका व्यक्तिहरूलाई पनि हामीले सङ्क्रमण सार्ने सम्भावना कम रहन्छ भन्ने हिसाबले अहिले बढ्दो सङ्क्रमणको अवस्थालाई हेरेर सङ्क्रमितहरूको व्यवस्थापनका लागि सरकारले भएका स्रोत साधनहरूको व्यवस्थापन गर्नका लागि गरेको निर्णय हो। हजुर डाक्टर, जस्तो अहिले यो जन सक्रिय सङ्क्रमितहरूमध्ये पनि जो अलिकति सिकिस्त छन्, जोखिमपूर्ण अवस्थामा पुगेका छन्, कति धेरैले आइसियु भेन्टिलेटर नपाएर मृत्युवरण गर्नु परेका समाचारहरू दिनानुदिन बढिरहेको छ। भनेपछि अब आइसियु र भेन्टिलेटरको त्यो व्यवस्थापनका लागि पनि यो निर्णय गरिएको हो डाक्टर। अनि जस्तो हाम्रो तथ्याङ्कले के भन्छ, जस्तो तपाईँले भन्नुभयो 11वटा त सरकारी अस्पतालहरू पहिले पनि कोभिड केन्द्रित नै थिए भने अब बाँकी रहेका अस्पताल पनि हुन्छ भनेपछि हाम्रो तथ्याङ्क चाहिँ के छ? आइसियु भेन्टिलेटर लगायतको अन्य सघन उपचारमा प्रयोग हुने उपकरणहरूको अवस्था चाहिँ कस्तो छ?
अहिले पछिल्लो समय काठमाडौँ उपत्यकाभित्रको सङ्क्रमण जुन हिसाबले बढ्दैछ त्यसमाथि पनि जनस्वास्थ्यका मापदण्डहरूको पालनाका सन्दर्भमा जुन उल्लङ्घनहरू बढी देखिराखिया छ यो सबै हिसाबले गर्दाखेरि रोगसँग लड्ने क्षमता कम भएका व्यक्तिहरू सङ्क्रमित बढी भएर सघन उपचार खोज्ने अस्पतालमा राख्नुपर्ने लक्षण जुन पर्छ त्यसको व्यवस्थापन गर्नुपर्ने चुनौतीहरू चाहिँ निकै बढ्दै गएको छ। यही कुरालाई मध्यनजर गरेर हामीले जति पनि स्रोत साधनहरू छन् राज्यले अहिलेसम्म सबै व्यक्तिहरूलाई निःशुल्क गर्ने उपचार लक्षण भएकाहरूलाई उपचार गर्ने कुराहरू सङ्क्रमितहरूको उपचार परीक्षणका कुराहरू निःशुल्क गर्ने भन्ने अनुसारको हामीसँग भएका स्रोत साधनहरू कुनै चाहिँ एकदमै धेरै उपयोग हुने कुनै ठाउँको उपयोग नभएर जस्तो सधैँ एक विशिष्टीकृत अस्पतालहरूमा अरू बेला जस्तो सधैँ जस्तो सेवाग्राहीहरू जाने अवस्था छैन। अहिलेको सेवाग्राही भनेको कोभिड केन्द्रित अथवा कोभिडसँग सङ्क्रमित भएका व्यक्तिहरू कोभिडले सङ्क्रमित भएका व्यक्तिहरू पर्नुहुन्छ। त्यही भएर ती साधनहरूको पनि व्यवस्थापन गर्दैछौँ। त्यहाँ भएको बेडहरूको व्यवस्थापन, त्यहाँ भएको स्वास्थ्य कर्मीको व्यवस्थापन, त्यहाँ भएको अक्सिजनहरूको व्यवस्थापन गर्दै गएर सङ्क्रमितहरूलाई अहिले बढ्दै गएर जसरी मानिसहरूको मृत्यु दर पनि बढ्दै गएको छ यो सबै कुराहरूलाई हेरेर मानिसहरूलाई कसरी बचाउन सकिन्छ, सर्वसाधारणलाई कसरी बचाउन सकिन्छ भन्ने सन्दर्भमा हामीले बाँकी रहेका आइसियु, भेन्टिलेटर, बाँकी रहेका अस्पतालहरूमा रहेका बेडहरू सबैलाई उपयोग गर्ने गरी अहिले यो पछिल्लो निर्णय आएको छ। हुन्छ, कति जति सङ्ख्यामा रहेका छन्, के तथ्याङ्क छ डाक्टर यहाँसँग? होइन, मैले अघि भने हामीसँग काठमाडौँ उपत्यकाभित्र 21वटा सरकारी 2वटा प्राथमिक स्वास्थ्य केन्द्र सहित गरेर 21वटा सरकारी अस्पतालहरू भएको सन्दर्भमा मात्रै कोभिडको लागि तोकिरहँदाखेरि हामीलाई भेन्टिलेटरहरू सहेको आधारी र जेनरल बेडहरूको अवस्था गर्दाखेरि 300-400 जुन चाहिँ आइसियुको अवस्था जुन भ्यालीभित्रको सङ्ख्यामा जुन छ त्यो सङ्ख्यालाई तोकिएको सङ्ख्या थियो भने पछिल्लो समय 10वटा अस्पतालहरू प्राथमिक स्वास्थ्य केन्द्र सहित थपिँदाखेरि त्यही अनुपातमा सङ्ख्या, बेडको सङ्ख्या पनि त्यही अनुपातमा, आइसियुको सङ्ख्या पनि त्यस्तै अनुपातमा, भेन्टिलेटरको सङ्ख्या पनि त्यस्तै अनुपातमा थपिएर व्यवस्थापन सजिलो हुन्छ भन्ने हिसाबले हामीले निर्णय गरेको हो। त्यसका अलावा हामीसँग भएका जति पनि कोभिडको लक्षण कम गर्नका लागि व्यवस्थापन गर्ने, अक्सिजन दिनका लागि व्यवस्थापन गर्ने हामीसँग भएका उपकरणहरू, हामीले खरिद गरेर अथवा अनुदानमा प्राप्त गरेका भेन्टिलेटर, आइसियु बेडहरू चाहिँ अहिले बढी भएको ठाउँहरूमा केन्द्रित गरेर यी भएका अस्पतालहरूमा व्यवस्थापन गरेर मानिसको ज्यान बचाउनका लागि हामीले एकदमै चाँडो केन्द्रित भएर काम गर्नुपर्ने छ भन्ने सन्दर्भमा निर्णय गरेर निर्देशन दिइसकेर कामहरू सुरु गरेका छौँ। हजुर, जस्तो डाक्टर अहिले त अब दिनानुदिन यति धेरै सङ्क्रमित हुनेहरूको सङ्ख्या बढिरहेको छ। अझ विशेष गरेर हामी काठमाडौँ उपत्यकाकै कुरा गर्ने हो भने अहिले जसरी यो सरकारी अस्पतालहरूमा रहेका यी आइसियु भेन्टिलेटरहरूको जसरी प्रयोग गर्न भनेर यहाँले निर्णय गर्नुभयो पक्कै पनि राम्रो छ, तर यो सङ्ख्या त अझै धेरै बढ्दैछ, बढ्नेछ भनेर विज्ञहरूले त्यो अनुसारको आकलन पनि गर्नुभएको छ भनेपछि दिगो व्यवस्थापन त अरू केही पाटो पनि हुन सक्ला नि, जस्तो किनभने अहिले धेरै विवादमा आइरहेको निजी अस्पतालहरूले चाहिँ समन्वय गरेन, समन्वयात्मक भूमिका खेलेन भन्ने कुरा पनि आइरहेको छ भनेपछि यति धेरै निजी अस्पतालहरू छन् काठमाडौँ केन्द्रित नै, साथसाथै मेडिकल अस्पतालहरू, मेडिकल कलेजहरू पनि छन् भनेपछि ती सबैलाई पनि यो कार्यमा एकीकृत गर्न सके अझै धेरै दिगो व्यवस्थापन हुन्थ्यो कि भन्ने कुरा पनि आइरहेको छ। के भन्नुहुन्छ यहाँ? अवश्य पनि हामीले सङ्क्रमणको यो अवस्थाहरूलाई हेरेर दिगो व्यवस्थापनका विषयमा पनि सोच्नुपर्ने पक्कै पनि हुन्छ, सोचेका पनि छौँ, त्यो अनुसार काम पनि गर्दै गइरहेका छौँ। हामीले दिगो व्यवस्थापनको सन्दर्भमा सङ्क्रमण रोक्ने भन्दा बाहेक अर्को चिजले हामीले सर्वसाधारणको ज्यान बचाउन सक्ने अवस्थाहरू एकदमै कम छ। हाम्रो स्रोत साधनको कारणले अथवा हामीसँग भएका चिकित्सा विज्ञानसँग भएका कोभिडको उपचारमा प्रयोग हुने औषधि उपकरण जुन छैन भनिरहेका छौँ, ती यावत कारणहरूले गर्दा हामी सङ्क्रमित भयौँ र त्यो भाइरससँग हाम्रो शरीरले गर्ने प्रतिक्रिया चाहिँ जोखिमपूर्ण किसिमको भयो भने हामीसँग कुनै औषधि उपचार छैन, केही छैन आपातकालीनमा हामीसँग सास फेर्न गाह्रो भयो भने अक्सिजन दिने हो, ज्वरो बढी आयो भने त्यसका लागि औषधि दिने हो, तर त्यो भाइरस नै मार्ने, भाइरस नै एकदमै भाइरसलाई कम गराएर लक्षणहरू एकदमै कम गराउने, निको पार्ने औषधि हामीसँग छैन। त्यो लक्षण कम गराउने क्रममा शरीरले भाइरससँग लड्दै गएर निको भयो भने तपाईँ हाम्रो ज्यान बच्न सक्छ। त्यो लक्षण कम गराउने क्रममा शरीर र भाइरस बिचको लडाइँमा
भाइरसले जित्ने अवस्था आयो भने तपाईँ हाम्रो ज्यान जान सक्छ। हामीले अरू कुनै उपाय छैन। हामीले लक्षण कम गर्ने उपायका लागि कसरी लक्षण बढी भएको व्यक्तिहरूलाई सहज बनाउनलाई चाहिँ के उपाय गर्न सकिन्छ भन्ने सन्दर्भमा नीति क्षेत्रमा भएका स्रोत साधनहरू पनि सबै मेडिकल कलेजहरूको 33% कोभिडका लागि छुट्याउन, निजी अस्पतालका सबै स्रोत साधनको 20% कोभिडलाई छुट्याउन भनेर निकै अगाडि नै निर्णय गरेर कामहरू भइरहेका छन्। अहिले समय हामीले यो सरकारी अस्पतालहरू विशेष त काठमाडौँ उपत्यकाभित्रका सरकारी अस्पतालहरूको सबै स्रोत साधन यसमा उपयोग गर्ने भनेर निर्णय गरिसकेपछि यसले पनि व्यवस्थापन गर्न गाह्रो हुने अवस्था आयो भने 100% निजी अस्पतालहरू पनि सबै कोभिडका लागि सञ्चालन गर्ने भनेर निर्णय गर्नुपर्ने अवस्था आउन सक्छ। त्यो हामी त्यस्तो अवस्था आउँदा गर्नै पर्छ, गर्छौँ नै। तर त्यो अवस्था आउनुभन्दा अगाडि हामीले अहिले गरेको अवस्थाबाट पनि पछाडि हट्न सक्ने गरी चाहिँ हामीले सङ्क्रमण रोक्न जरुरी छ। सङ्क्रमण रोक्न नसकिने हो भने हामीले व्यवस्थापन गर्न सक्दैनौँ। सकिने अवस्था नै त्यही गतिमा सङ्क्रमण बढ्दै जाने, जोखिममा भएको व्यक्तिहरू सङ्क्रमित हुँदै जाने। तपाईँ हामी आफैले भूमिका निर्वाह गर्न जुन बारम्बार भनेका छौँ, सर्वसाधारण सबैलाई अनुरोध गरेका छौँ, तपाईँ हामी स्वास्थ्य कर्मी बनौँ। स्वास्थ्य कर्मी बनेर सङ्क्रमण रोक्नका लागि, आफू बच्नका लागि, आफ्नो परिवार बचाउनका लागि, वरिपरिका छरछिमेक इष्टमित्रहरू सबैलाई बचाउनका लागि सबैलाई यस्तो गर्नु पर्यो। जनस्वास्थ्यका मापदण्ड सरकारले भनेको अत्यावश्यक नभइकन घर बाहिर नजानु भन्ने कुराहरू मानौँ। मास्क लगाउने कुराहरू अनिवार्य गरौँ। बाहिर निस्किनै पर्दा भौतिक दूरीहरू कायम गर्ने, मास्क लगाउने, हातको सरसफाइमा ध्यान दिने कुराहरू जुन भनेका छौँ, योभन्दा बाहेक सिद्ध भएको कुरा हामीसँग अर्को केही पनि छैन। र यो कुरा हामीले आफूले गर्न सक्छौँ, आफूले गराउन सक्छौँ। त्यही भएर हामीले दीर्घकालीन रूपमा सोच्दाखेरि सङ्क्रमण रोकथामका लागि जोड दिउँ र हाम्रो भूमिका निर्वाह गरौँ, आफू बचौँ, अरूलाई बचाउँ। त्यसमा हामीले भूमिका निर्वाह गर्नुपर्छ बारम्बार अपिल गरिरहेका छौँ। अन्त्यमा डाक्टर, जस्तो यहाँले सङ्क्रमण बढिरहेको छ, सङ्क्रमण रोक्नु नै महत्त्वपूर्ण कुरा हो, किनभने हामीसँग स्रोत लगायतका छैनन्, साधन छैनन् भनिरहनु हुँदा यो अहिले जसरी सङ्क्रमण बढिरहेको, किनभने आम जनताको गुनासो पनि छ, एउटा जुन होम आइसोलेसनमा राख्ने भनेर नीति लिएको छ, होम आइसोलेसनमा बसेका कति सङ्क्रमितहरू चाहिँ बजार जाने अथवा सङ्क्रमितहरूको एकदम क्लोज कन्ट्याक्टमा आएका व्यक्तिहरू पनि बजार जाने, किनमेल गर्ने, त्यो कुरा पनि भइरहेको छ भन्ने एउटा छ भने, अर्को जो सङ्क्रमितको सम्पर्कमा आएका छन्, लक्षण छैन भने उनीहरूको चाहिँ परीक्षण नहुने, PCR भन्ने कुराहरू, कति धेरै कुराहरू छन्। त्यसले गर्दा लक्षण नभएका तिनीहरू सङ्क्रमित पनि हुन सक्छन्, उनीहरू बजार जाने र त्यसले गर्दा जोखिम भयो, सङ्क्रमण फैल्यो भन्ने कुराहरू आइरहँदा अब यो नीति अलिकति परिमार्जन गर्न मिल्छ कि अथवा त्यस्तो केही सोचेको छ? अवश्य भने हामीले बारम्बार भनिएको कुराहरू पनि हामीले सबैसँग समन्वय सहकार्य पनि गर्न खोजिरहेका छौँ, गरि पनि रहेका छौँ। कति ठाउँमा सफल हुँदा कति ठाउँमा सुधार्ने ठाउँहरू छन्। अहिले हामी पछिल्लो समय सङ्क्रमण बढ्दै गइरहँदाखेरि लक्षण नभएका व्यक्तिहरूको अथवा मलाई केही भएको छैन भन्ने व्यक्तिहरूको जुन आवाजले व्यवहारमा परिवर्तन ल्याइराखेको छ, त्यसको परिणामस्वरूप तपाईँ हाम्रो घरहरूमा, टोलहरूमा एउटा दुईटा घटनाहरू घट्नु भनेको निकै ठुलो हो। सम्बन्धित व्यक्तिका लागि 100% हो। हामीले 100 जनामा 80 जनालाई लक्षण देखिँदैन, केही त्यस्तो हुँदैन, तर उहाँले सङ्क्रमण सार्नुहुन्छ, त्यही भएर उहाँलाई अलग्याएर राख्नुपर्छ भनिराखेका छौँ। यी कुराहरू भनेको तपाईँ हाम्रो घरमा, टोलमा, आफन्तमा कसैमा दुःखद घटनाहरू नआओस्, सङ्क्रमण बिस्तारै रोकेर बिस्तारै घट्ने अवस्थातिर जाओस् भन्नका लागि म सचेत हुनुपर्छ, मेरालाई सचेत गराउनुपर्छ र हामी व्यवहार परिवर्तन गर्नुपर्छ भनिराखेका छौँ। मबाट सुरु गर्नुपर्ने आवश्यकता छ। स्वास्थ्य मन्त्रालयले, स्वास्थ्य कर्मीले, स्वास्थ्य संस्थाले मात्रै यो अहिलेको यो निकै ठुलो महामारीबाट पार लगाउन सक्ने अवस्था हुँदैन। हामी सबै जिम्मेवार बन्न जरुरी छ। सङ्क्रमित व्यक्तिको सम्पर्कमा आउनुभएको व्यक्तिहरू, उहाँको वरिपरि बस्नुभएका व्यक्तिहरू अथवा उहाँको जो सङ्क्रमित भएको ठाउँमा, टोलमा बस्नुभएका सबै सर्वसाधारणहरू चाहिँ हामीले अहिले भूमिका निर्वाह गर्न सकेनौँ भने त्यो दुःखद घटनाहरू हाम्रै नजिकमा, हाम्रै घरमा आफैलाई पनि हुन सक्ने अवस्थाहरू आउँछ। यही कुरा रोक्नका लागि हामीले धेरै प्रयासहरू गरेका छौँ, कामहरू भएका छन्। तर पछिल्लो समयमा सङ्क्रमण बढिराखेको, मानिसहरूलाई व्यवस्थापन हस्पिटलहरूमा ठाउँ पाउन गाह्रो हुँदै गएको, हस्पिटलमा राखे पनि व्यक्तिहरूलाई निको पारेर फर्काउन सक्ने प्रविधिहरू, औषधिहरू हामीसँग नभएको, यी तितो सत्यहरू हामी सामु छन्। त्यही भएर हामीले अहिले हेलचेक्राइ नगरौँ,
संक्रमित छौँ अथवा शङ्कास्पद छौँ भने 14 दिनसम्म हामी अलग्गिएरै बस्यौँ भने हामीले अरूलाई संक्रमण सार्ने सम्भावना हुँदैन। हामीमा भएको भाइरस चाहिँ हामी भित्रै गएर हाम्रै शरीरभित्र गएर हामीलाई कुनै गाह्रो कुनै लक्षण बनायो अप्ठ्यारो भयो भने हामीले तत्काल स्वास्थ्य कर्मीको सम्पर्कमा आएर आफ्नो परीक्षण गराउने आफ्नो उपचार व्यवस्थापनका लागि समन्वय गर्ने गराउन सक्छौँ। अन्यथा संक्रमण भएको भन्ने रिपोर्ट आयो, त्यो रिपोर्ट सही हो कि गलत हो मलाई त केही भएको छैन, म जहाँ गए पनि हुन्छ, अथवा मेरो घरमा हुनुभएको संक्रमित जो हुनुहुन्छ उहाँलाई त केही भएको छैन, म सँगै बसे पनि उहाँ जो संक्रमित भनेर पुष्टि भएको उहाँलाई नभएको अवस्थामा पनि केही भएको छैन भन्ने हिसाबले हामीले जनस्वास्थ्यका मापदण्डहरू उल्लङ्घन गर्दै गयौँ भने थाहा छैन हामी मध्ये कतिजना चाहिँ आगामी वर्षको दशैं तिहारमा भेट नहुने अवस्था, यो अवस्था नहोस् भन्नका लागि अहिले हामीले भनेका कुराहरू पालना गरिदिन सम्बन्धित आधिकारिक निकायहरूबाट सबैको चिन्ताका लागि भनिरहेका आह्वान गरिरहेका विषयहरू चाहिँ मेरो लागि पक्कै पनि डाक्टर सो अनुशासन नै सबैभन्दा महत्त्वपूर्ण छ। धन्यवाद यहाँको महत्त्वपूर्ण जानकारीका लागि। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारी। अहिले जसरी संक्रमणको दर बढिरहेको छ आफै स्वअनुशासित हुन जरुरी छ, साथसाथै अन्य निकायहरूले पनि अनुगमन निगरानीको पाटो पनि खुला गर्नुपर्दछ भन्ने विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। अर्को एउटा महत्त्वपूर्ण विषय पनि हामीसँग रहेको छ, तर त्यो विषयमा प्रवेश गर्न अगाडि हामीसँग केही महत्त्वपूर्ण जानकारी छन् दर्शकवृन्द, जुन हामीले अहिले यहाँहरूलाई प्रस्तुत गर्नै पर्ने हुन्छ। त्यसैले यो महत्त्वपूर्ण जानकारी अहिले हामी प्रस्तुत गर्दैछौँ। यदि कुनै व्यक्तिलाई संक्रमण भएको छ र रुगाखोकी वा श्वास प्रश्वास सम्बन्धी रोग लागेको छ भने खोक्दा, हाछ्यौँ गर्दा, बोल्दा निस्कने साना साना कणलाई रोक्ने काम मास्कले गर्दछ। त्यसैले मास्कको उचित प्रयोगले कोभिड-19 को संक्रमणबाट धेरै हदसम्म बच्न सकिन्छ। मास्कको प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरू: मास्क लगाउनु अघि मिचिमिची कम्तीमा 20 सेकेन्ड साबुन पानीले हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने। मास्क च्यातिएको छ कि छैन वा सफा छ कि छैन जाँच गर्ने। मास्क खुकुलो छ र छेउछाउबाट हावा छिरेको छ भने त्यसले काम गर्दैन। त्यसैले मास्क लगाउँदा डोरीमा समाई अनुहारमा टम्म मिल्ने गरी लगाउने। मास्क लगाउँदा नाक, मुख र चिउँडो ढाकिने गरी लगाउने। मास्कको रङ्गीन भागलाई बाहिर पारेर लगाउने। युज एन्ड थ्रो नाम दिएको मास्क डिस्पोजेबल हुने भएकोले यसलाई एकपटक प्रयोग गरेपछि पुनः प्रयोग नगर्ने। डिस्पोजेबल मास्क धोएर, सुकाएर र उल्टो फेरेर नलगाउने। सकभर मास्कलाई हातले नछुने। लगाउँदा र फुकाल्दा डोरी मात्र प्रयोग गर्ने। एक अर्काबाट कम्तीमा 2 मिटर टाढा बसौँ। घरबाट बाहिर जाँदा अनिवार्य मास्क लगाऊ। दर्शकवृन्द, यो महत्त्वपूर्ण जानकारीसँगै हामी अर्को विषयमा प्रवेश गर्न गइरहेका छौँ। जसरी अहिले कोरोना भाइरसको संक्रमण बढिरहँदा यसको मुख्य भूमिका, जुन यो संक्रमण दर घटाउनका लागि मुख्य भूमिकामा रहेको स्थानीय तह पनि हो। अझ हामी कुरा गर्ने हो भने अहिले धेरैभन्दा धेरै संक्रमितहरू होम आइसोलेसनमा हुनुहुन्छ अथवा संस्थागत आइसोलेसन केन्द्रहरूमा हुनुहुन्छ भनेपछि त्यहाँ उहाँहरूको निगरानी गर्ने भूमिका पनि स्थानीय तह रहेको छ भूमिकामा। भनेपछि हामी त्यही विषयमा केन्द्रित हुँदैछौँ अहिलेको यो समयमा। विशेष गरेर बुटवल उपमहानगरपालिकाको हामी कुरा गर्ने हो भने त्यहाँ 713 जना सक्रिय संक्रमित छन्, जसमध्ये करिब 60% संक्रमितहरू चाहिँ होम आइसोलेसनमा रहनु भएको छ। उहाँहरूको निगरानीको पाटोबाट, किनभने हामीले यसअघिको हाम्रो मन्त्रालयका सहप्रवक्तासँग पनि कुराकानी गरिसकेका छौँ, भनेपछि हामी यही विषय जोड्नेछौँ। हाम्रो सम्पर्कमा अहिले आइसक्नु भएको छ रूपन्देहीको बुटवल उपमहानगरपालिकाका प्रमुख शिवराज सुवेदीज्यू। प्रमुखज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। जस्तो यहाँको स्थानीय तहमा मैले भर्खरै पनि भने करिब 60% संक्रमितहरू चाहिँ होम आइसोलेसनमा रहनु भएको रहेछ। अहिले ती होम आइसोलेसनमा रहेका व्यक्तिहरू चाहिँ संक्रमितहरू बाहिर हिँडेको अथवा संक्रमितहरूको सम्पर्कमा आएका व्यक्तिहरू बाहिर हिँडेको र त्यो स्वास्थ्य सुरक्षाका जुन मापदण्डहरू अपनाउनु पर्ने त्यो नअपनाएको भनेर गुनासो व्यापक रूपमा आइरहेको छ। तपाईँको स्थानीय तहमा के गरिरहनु भएको छ उहाँहरूको निगरानीको पाटोबाट? अहिले हामी कहाँ तपाईँले भन्नुभयो 713 व्यक्ति छन्, 13 होइन 3 व्यक्ति छन्। अहिलेसम्म 908 जना पनि डिस्चार्ज भइसक्नु भएको छ।
र हिजोको मिटिङमा मात्रै झन्डै 91 जना चाहिँ नयाँ एक्टिभहरू चाहिँ थपिएर यो रेकर्ड तथ्याङ्क बढेको हो। र हामीले चाहिँ हाम्रो सार्वजनिक आइसोलेसन पनि छ र होम आइसोलेसनलाई पनि हामीले चाहिँ अगाडि बढाएका छौँ। खास गरी अहिले होम आइसोलेसनकै विषय तपाईँले उठाएको हुनाले होम आइसोलेसनमा रहनुभएका सङ्क्रमित दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रा 8वटा स्वास्थ्य केन्द्र छन्, तिनका क्याचमेन्ट एरिया छन्। त्यो क्याचमेन्ट एरियाभित्रका होम आइसोलेसनमा रहनुभएका सङ्क्रमितहरूका लागि हाम्रो स्वास्थ्य कर्मीले दिनमा एकपटक उहाँसँग फोनमा कुरा गर्नुहुन्छ, उहाँको अवस्था बुझ्नुहुन्छ। त्यो रेकर्ड हामीले रजिस्टर व्यवस्थित गरेका छौँ। टोल संस्था र वडा समितिको सिफारिसमा हाम्रो स्वास्थ्य कर्मी अनि सुरक्षाकर्मी र स्थानीय त्यहाँको वडाको जनप्रतिनिधि 3 जनाको रोबरमा उहाँको होम आइसोलेसन बस्नका निम्ति स्वास्थ्य मापदण्ड अनुसार अनुकूल अवस्था छ कि छैन भन्ने कुराको पहिचान भएर मात्र होम आइसोलेसनमा बस्ने व्यवस्था गरिएको हुनाले होम आइसोलेसन बस्ने कुरामा टोल संस्था र वरपरको छिमेकीलाई समेत जानकारी गराएर छिमेकीहरूलाई समेत हामी प्रमुख, उपप्रमुख र हामी नभ्याएको बेलामा वसिज्यू र स्थानीय जनप्रतिनिधि र हाम्रो स्वास्थ्य कर्मी र आवश्यक परेको खण्डमा चाहिँ स्थानीय सुरक्षाकर्मी समेतको उपस्थितिमा हामीले व्यवस्थापन गरेको हुनाले यो व्यवस्थापन र उहाँको स्वास्थ्य स्थितिको नियमित निगरानीका निम्ति अहिले मैले भने 8वटा हाम्रा स्वास्थ्य केन्द्रहरूले मा रहनुभएका स्वास्थ्य कर्मी साथीहरूले रजिस्टर नै खडा गरेर उहाँहरूलाई दैनिक टेलिफोनबाट र हामीले अर्को चाहिँ उहाँहरूको इम्युनिटी पावर बढाउनका निम्ति उहाँलाई चाहिने भिटामिन, जनौषधि, जडीबुटीका चाहिँ गुर्जो लगायतका चाहिँ आयुर्वेदका चाहिँ विज्ञ डाक्टरहरूले सिफारिस गरिएका इम्युनिटी पावर बढाउने, प्रतिरोधात्मक शक्ति बढाउने औषधिहरू समेत हामीले चाहिँ सँगसँगै उहाँको घरसम्म हाम्रो स्वास्थ्य कर्मी र वडा समिति मार्फत पुर्याएर त्यो 24 घण्टाको एउटा सङ्क्रमित व्यक्तिले अपनाउनु पर्ने शारीरिक व्यायाम, मानसिक व्यायामदेखि लिएर उनको एउटा सङ्क्रमित आफ्नो दिनचर्या कसरी बिताउनु पर्छ, स्वास्थ्य मापदण्डका हिसाबले र आफू छिटो प्रतिरोधी शक्ति बढाएर कोभिड जित्नका लागि भन्ने समेत परामर्श सहितको पत्र हामीले उहाँ कहाँ पुर्याएर यो प्रबन्ध गरिएको। त्यस्तो हुँदा अनुगमन गएर त्यसलाई पनि पुनर्व्यवस्थापन गर्ने काम भएको छ र यदि उहाँहरूले त्यस्तो कुनै ठाउँमा त्यस्तो अहिलेसम्म भेटिएको छैन, भेटिएको अवस्थामा उहाँहरूलाई फेरि हामीले सार्वजनिक आइसोलेसनमा लान लगेर व्यवस्थापन गर्छौँ भने उहाँलाई कुनै अप्ठ्यारो हुँदाखेरि 24 घण्टा हाम्रो स्वास्थ्य कर्मीलाई सम्पर्क गर्ने बित्तिकै उहाँको घरमा एम्बुलेन्स पुग्छ र उहाँलाई फर्दर कोभिड हस्पिटलमा चाहिँ हाम्रो कोभिड विशेष अस्पतालमा चाहिँ पुर्याउने काम गर्ने गरी हामीले व्यवस्थापन गरेको अवस्था छ। हजुर प्रमुखज्यू, अब अन्त्यमा जस्तो अब बुटवल भनेको अलिक ठुलो सहर पनि छ, अब दसैँ तिहार पनि नजिकै छ, छठ पनि नजिकै छ भनेपछि त्यहाँ अब यो समयमा धेरै भिडभाड हुने समय पनि हो भनेपछि अब कोरोनाको जोखिम रहिरहेकाले दसैँ तिहार लगायतको चाडपर्वमा धेरै भिडभाड नहोस् भन्ने उद्देश्यले के कस्तो योजना बनाउनु भएको छ एकदमै छोटोमा? यो विषयमा हाम्रो हिजो मात्रै कार्यपालिकाको बैठक बसेर यसपालिको दसैँ आफ्नो एकल परिवारभित्र घरमा मनाऊ, हामीले चाहिँ मन्दिर जाने अनि हाम्रो यतातिर चाहिँ मन्दिर स्थापना गर्ने, अस्थायी मन्दिर स्थापना गर्ने चलन पनि थियो विगतमा, त्यसलाई पनि नगरिदिनुहोस् भनेर हाम्रो कार्यपालिकाको तर्फबाट आम नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई आह्वान गरिएको छ। र बाहिरबाट टीका लाउन भनेर यहाँ ज्येष्ठ नागरिक आफ्ना अग्रजसँग टीका थाप्न आउनु हुनेहरूलाई पनि यसपाला कोरोनाको जोखिमका कारणले आवत जावत कम गरिदिनुहोस् भनेर भनिएको छ। र कुनै पनि भैलो, त्यो देवीस्थान जाने, मन्दिर जाने, कोर्ट जाने अनि भिडभाड चाहिँ बढी गर्ने विषयलाई चाहिँ निरुत्साहित हुने गरी यहाँले आग्रह गर्नु भएको छ। हजुर, हस्, धन्यवाद। संस्था, मन्दिर समितिहरू सबलाई आह्वान गरिएको छ र तदनुसार वडाध्यक्षज्यूहरूले आफ्नो आफ्नो वडामा रहेका मन्दिर जहाँ जहाँ त्यस्तो भिडभाड हुने विगतमा चलन चल्ती हाम्रो थियो, परम्परा थियो, ती ठाउँहरूमा चाहिँ सचेतनापूर्वक टोल संस्थाहरूलाई परिचालन गरेर घर घरमा नै आफ्ना आस्था अनुसारका
पूजाआजा गर्नका लागि यहाँले अनुरोध गर्नुभएको छ। धन्यवाद प्रमुखज्यू। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रूपन्देही जिल्लाको बुटवल उपमहानगरपालिकाका प्रमुखज्यू। उहाँसँग हामीले कोरोना संक्रमणको जोखिम रहिरहँदा योजनाहरू के कस्ता छन् भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। तपाईका पनि केही समस्या छन्, जिज्ञासा छन्, गुनासा छन् भनेदेखि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र सम्पर्क गर्ने माध्यम के हुन् अहिले हामी प्रस्तुत गर्दैछौं। कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नको लागि सम्पर्क माध्यमहरू फोन, SMS र भाइबर 98 427 49 075, फेसबुक NTV रेस्पोन्स, इमेल आइडी ntvcovid19response@gmail.com। हवस् त, कार्यक्रमको समय आजका लागि यति नै। भोलि फेरि अर्को विषयवस्तुका साथ हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेल तपाईहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।